कथाकार पद्मावती सिंह र उनीद्वारा लेखिएको आरुको बोट कथाको समीक्षा। सर्वप्रथम पद्मावती सिंहको परिचय। विक्रमसम्म 2005 साल वैशाखमा काठमाडौँ जिल्लामा जन्मिएकी पद्मावती सिंहले स्नातक तहसम्मको शिक्षा हासिल गरेकी छन्। 2022 सालमा पत्थरको हृदय कथा रचना गरेर नेपाली साहित्यमा पदार्पण गरेकी पद्मावती सिंहले नेपाली साहित्यको कथा विधामा कलम चलाएकी छन्। साथै सम्पादनको क्षेत्रमा पनि उनको योगदान रहेको छ। उनका मुख्य कथागत प्रवृत्तिहरू निम्न अनुसार छन्। नारीवादी लेखिका, समसामयिक समस्यामा आधारित लेखन, लैङ्गिक असमानता र जातीय विभेदका विषयवस्तुमा केन्द्रित, महिलामाथि हुने गरेका हिंसा, यौन शोषण आदिको विरोध, यौन मनोविज्ञानको सूक्ष्म प्रस्तुति, अन्याय अत्याचारप्रति तीखो व्यङ्ग्य प्रहार, मातृत्व प्रेम र शान्तिको सन्देश अभिव्यक्त गर्ने कथाकार उनका मुख्य कथागत प्रवृत्ति हुन्। अब आरुको बोट कथाको समीक्षा। यो कथा बढ्दै गरेको जवानी र यौन चाहनाले सताएको कुरालाई लिएर लेखिएको कथा हो। यस कथामा आफ्नो यौवनलाई आरुको फूलसँग दाँजिएको छ। आरुको फूल फल भएर पाकेको कुरा देखाउँदै प्रथम रजस्वला भएदेखि आफ्नो यौवन बढ्दै जाने गरेको प्रसङ्ग यस कथामा प्रस्तुत गरिएको छ। आरुको बोटमा फूलहरू लाग्न थालेका छन्। आरुका फूलसँगै रश्मिको शारीरिक विकास हुँदै गएको छ। केही समयपछि उसको रजस्वला भएको छ। 11 दिन ऊ कहीँ कतै नगएर गुफावास बस्छे। 11 दिनपछि रश्मिको शरीरमा परिवर्तन हुँदै जान्छ। ऊ युवकप्रति आकर्षित हुँदै जान्छे। आरुको बोटमा फुलेका फूल फल बनिसकेका छन्। आरुको बोटमा आएको परिवर्तन जस्तै रश्मिको जवानीमा पनि परिवर्तन आएको छ। आरुका फल पाकेका छन्। रश्मि खान खोजेकी छ, तर उसको हजुरआमाले पाकेको फल देवतालाई नचढाई नखान भनेको हुनाले ऊ दुधारमा परेकी छ। एक दिन ऊ आरुको बोटमुनि बसेका बेला एउटा पाकेको आरुको दाना खस्छ। उसले खान खोज्दा हजुरआमा र उसकी साथी मुना आइपुग्छन्। उसले त्यो दानालाई पछ्यौरामा लुकाएर राख्छे। रजस्वला भएपछि युवकसँग बढ्दै गएको हेराहेर मुस्कान यौवनत्वको विकासलाई देखाएर आरुको बोटमा फलेको आरु खानका लागि तयार भइसकेको देखाउँदै यसको कथावस्तु सकिएको छ। आरुको बोट कथामा रश्मि, हजुरआमा, मुना, युवक आदि पात्रहरू रहेका छन्। यस कथाकी मुख्य पात्र रश्मि हो, जो भर्खरै यौवन अवस्थामा पुग्दै गरेकी पात्र हो। उसैको यौवन अवस्थालाई आरुको बोटसँग, आरुको फूल र फलसँग तुलना गरेर कथावस्तु अगाडि बढेको छ। अब यस कथाको मूल भाग। पद्मावती सिंहद्वारा लिखित आरुको बोट कथा यौन र मनोविज्ञानको सूक्ष्म प्रस्तुति गरिएको कथा हो। आरुको बोट र फूलसँग रश्मिको जवानीलाई तुलना गरिएको छ। भर्खरै रजस्वला भएकी रश्मिको शारीरिक अवस्था परिपक्व हुँदै गएको छ। ऊ जवान युवती भएकी छ। उसमा जवान भएको हुँदा काम वासना पनि बढ्दै गएको छ। ऊ कोठामा बसेर सिँगारिन्छे। युवकलाई देख्दा मुस्कुराउँछे। युवकलाई आफूतिर आकर्षित गर्न सिँगार पठार गर्छे। आफ्नो युवकलाई हेरेर यौन चाहनालाई तृप्त पार्न खोज्छे। जसरी आरुका फूल फल भएका छन्, त्यसै गरी रश्मिको जवानी भरिँदै गएर प्रथम रजस्वला हुन पुग्छे। रजस्वला भएको 11 दिनसम्म गुप्तवासमा बस्छे। रश्मिको जवानी फुल्दो र फक्रदो अवस्थामा जान्छ। उसलाई आरु खाने तीव्र इच्छा हुनु भनेको उसभित्रको तीव्र काम वासनाको अवस्थालाई चित्रण गर्नु हो। कथाकारले रश्मिको जीवनलाई आरुको बोट, फुलेका फूल र फलसँग तुलना गरेका छन्। आरुको फूल रश्मिको चढ्दो जवानीको प्रतीक हो भने आरुको फल उसको यौवनको प्रतीक हो। यस कथाले मानवीय यौवन र यौन चाहनालाई प्रतीकात्मक रूपमा उभ्याएको छ। रश्मिको जवानी चढेको देखाएर उसको जवानीका चिन्ह अङ्कन गरिएको छ। एउटा नारी यौवना अवस्थामा पुगेका बेला
उसले यौन चाहना पूर्ति गर्न नसकेको अवस्थामा ऊ कसरी मानसिक तनावमा रहन्छ भन्ने कुरा यस कथाले प्रस्ट्याएको छ। रश्मि युवकलाई सम्झँदै आफूभित्र उत्पन्न काम वासनालाई अर्धचेतन अवस्थामा पुगेर युवकको आलिङ्गनमा बेरिएर पूरा गर्छे। यौन चाहनालाई प्रतीकात्मक रूपमा उभ्याएकी पद्मावती सिंहले यो कथामा यही भाव प्रस्तुत गरेकी छन्। यस कथाको शीर्षक आरुको बोट रहेको छ। यस कथाको शीर्षकले वनस्पतिमा फुलेका बोट भन्ने बुझिन्छ। आरुको बोटमा फुल फुलेको, फल लागेको, फल पाकेको, खसेको अवस्थाको वर्णन गरिएको छ। यस कथाकी प्रमुख पात्र रश्मिको जीवनलाई आरुको बोट र फुलसँग तुलना गरिएको छ। रश्मिको जवानीका फुलहरू आरुको फुल जस्तै फुलेर फलेको सन्दर्भ कथामा वर्णन गरिएको छ। यस कथामा आरुको बोट रश्मिको जवानीको प्रतीक बनेर प्रस्तुत भएको छ। मान्छे जन्मेपछि क्रमशः बढ्दै जान्छ, जवानी भरिँदै जान्छ। यो सबै प्रकृतिको देन हो। यस कथामा पनि बोटमा फुल फुल्नु, फल लाग्नु जस्तै मानिसका जीवनमा पनि परिवर्तन हुँदै जाने कुरा कथाकारले व्यक्त गरेकी छन्। आरुको फुल र रश्मिको जवानीलाई प्रतीकात्मक रूपमा तुलना गरिएको हुनाले कथाको शीर्षक आरुको बोट प्रतीकात्मक रूपमा सार्थक देखिएको छ। यसरी यस कथामा आरुको फुल र फलसँग रश्मिको जवानीलाई तुलना गरेर एउटा नारीहरूमा यौवन अवस्थाको विकास सँगसँगै उनीहरूको शारीरिक परिवर्तन हुँदै जाने कुरालाई बताउन खोजिएको छ। साथै फल फुलेर पाकेर खसे जस्तै एउटा नारीको जवानी पनि समयको क्रम अनुसार फुल्दै फक्रँदै जाने कुरा व्यक्त गरिएको छ। साथसाथै यस कथामा रश्मिमा देखिएको तीव्र यौन चाहनालाई आरुको फल खान खोजेकोबाट देखाउन खोजिएको छ। साथै हजुरआमाको माध्यमबाट आरुको फल कुनै पनि देवतालाई नचढाइकन खानु हुँदैन भनेबाट के पनि बुझ्न सकिन्छ भने एउटा यौवन अवस्थामा पुगेका नर नारीमा यौन चाहना तीव्र रूपमा रहेको हुन्छ। तर यौन चाहना रह्यो भन्दैमा हामीले हाम्रो सामाजिक मूल्य मान्यतालाई बिर्सनु हुँदैन। जसरी एउटा फल खानको लागि देवी देवतालाई चढाउने हाम्रो सामाजिक संस्कारको पालना गर्नुपर्छ, त्यसैगरी हामीभित्र रहेको तीव्र यौन चाहना काम वासनालाई पुरा गर्न पनि हाम्रा सामाजिक मूल्य मान्यताहरूलाई स्वीकार गर्नुपर्छ। हाम्रो सामाजिक मूल्य मान्यता भनेको विवाहपछि यौन हो। त्यसैले हामी भित्रको यौन चाहना स्वाभाविक हो, तर त्यसलाई पूर्ति गर्नको लागि हाम्रा सामाजिक मूल्य मान्यतामा रहेका विवाह जस्ता बन्धनहरूमा जोडिनुपर्छ भन्ने भाव पनि यस कथामा अभिव्यक्त भएको छ। आजको यस भिडियोमा हामीले कथाकार पद्मावती सिंह र उनीद्वारा लेखिएको आरुको बोट कथाको समीक्षा गऱ्यौँ। यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? यो कथा बिएड प्रथम वर्षको अनिवार्य नेपालीको पाठ्यांशमा समेत रहेको छ। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगोस्। धन्यवाद।